नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ सरकार गठनमा दलहरूबीच तीव्र छलफल। प्रचण्ड माधव समूहप्रति कांग्रेस र जसपा विश्वस्त हुन सकेनन्। पहिला दल विभाजन टुङ्ग्याउन दबाव। चुनावको तयारीमा जुटेको निर्वाचन आयोगले गरेको 8 करोड 34 लाख खर्च बालुवामा पानी। वैशाखमा चुनाव नहुने भएपछि नेकपाको दल आधिकारिकता विवाद पनि लम्बिने। काठमाडौँका केही सरकारी कार्यालय परिसरमा सञ्चालित समेना गृह नै मापदण्ड विपरीत रहेको खुलासा। जिल्ला प्रशासन, अदालत, टेलिकमदेखि बार एसोसिएसनभित्र दुषित खाना। सांसदहरूले प्रतिनिधि सभा बैठक नबस्दा पनि झण्डै 3 महिनाको तलब भत्ता पाउने। अधिवेशनका लागि प्रशासनिक, भौतिक तथा प्राविधिक तयारी पूरा। काठमाडौँमा अझै पनि ट्याक्सीहरू मिटरका आधारमा भाडा असुल्न नमान्दा यात्रु मर्कामा। बिलिङ मेसिनको प्रयोग नभए पनि नियमन निकायको अनुगमन र कारबाही प्रक्रिया फितलो। पाकिस्तान र श्रीलङ्काद्वारा सार्कको उद्देश्य र सिद्धान्तप्रति प्रतिबद्धता व्यक्त। सबै निकायहरूलाई गतिशील बनाउनु पर्नेमा जोड। र नेपालको महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा अस्ट्रेलियन ग्यारी फिलिप्स नियुक्त। साफ च्याम्पियनसिप र एसियन कप छनौट खेलको तयारी छिट्टै सुरु गर्ने। अब समाचार विस्तारमा। सत्ता समीकरणका लागि तीव्र रूपमा छलफल अघि बढाएको नेकपा प्रचण्ड नेपाल समूहले जनता समाजवादी पार्टीलाई पनि विश्वासमा लिने प्रयास गरेको छ। बिहिबार भएको छलफलमा प्रचण्ड नेपाल समूहले जसपालाई आश्वस्त तुल्याउने प्रयास गरे पनि नेकपाको आधिकारिकता विवाद र विगतका व्यवहारलाई हेरेर शङ्का व्यक्त गरेको छ। पुनर्स्थापना लगतै सत्ता समीकरणका लागि दौडधुप तीव्र पारेको प्रचण्ड नेपाल समूहले कांग्रेसपछि जनता समाजवादी पार्टीलाई मनाउने प्रयास गरेको छ। यसका लागि प्रचण्ड नेपाल समूह र जनता समाजवादी पार्टीका नेताहरूबीच छलफल भएको छ। जसपाका अध्यक्ष महन्त ठाकुर, राजेन्द्र महतो र राजेन्द्र श्रेष्ठ छलफलका लागि पेरिस डाँडा पुगेका थिए। छलफलमा नेकपा अध्यक्ष प्रचण्ड र नेपालले भावी सत्ता समीकरणका लागि प्रस्ताव गरेको जसपा नेता राजेन्द्र महतोले जानकारी दिए। कसरी अगाडि बढ्ने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यो सहकार्य गर्न सकिन्छ कि भनेर कुराहरू राख्नुभयो। अनि हामीले के जिज्ञासा राख्यौँ भने तपाईँको कुन पार्टी हो? त पार्टी सिस्टममा पार्टी चाहियो नि त। अनि त्यो के हो त? यो त बडा अलमलमा पर्यो के। प्रचण्ड र नेपालले मिलेरै अगाडि बढ्नुपर्ने धारणा राखेका थिए। प्रचण्डले तत्कालीन परिस्थितिलाई आफूले नजिकबाट निहालिरहेको र अब रणनीतिक रूपमा अघि बढ्नुपर्ने जसपाका नेताहरूलाई बताएका थिए। जसपा नेताहरूले आफ्नो पार्टीमा बृहत छलफल गरेर जवाफ दिने आश्वासन दिएका छन्। तपाईहरूले राखेका सबै कुराहरू हाम्रो पार्टीको बैठक हुन्छ र पार्टीको बैठकमा हामी राखौँला। त्यसै पनि हामी पटक पटक धोका खाएका हौँ। संविधान जारी गर्दा पनि गोलीबारी गरेर संविधान जारी गरेका थियो। नेता महतोले संविधान संशोधनका विषय, रेशम चौधरी लगायतको रिहाईको विषय उठाउँदै विगतमा आफूहरूले पाएको धोका प्रचण्ड र नेपाललाई स्मरण गराएका थिए। नेकपा अध्यक्ष माधव नेपालले आफूहरू संयुक्त सरकार निर्माणको तयारीमा रहेको र यसका लागि जसपा पनि गठबन्धनको घटक हुने जानकारी दिए। जनता समाजवादी पार्टीले पनि आन्दोलनकै मैदानमा उत्रेको थियो। नेपाली कांग्रेस नै आन्दोलनको मैदानमा उत्रिएको थियो। आन्दोलनको जित भयो, सफलता भयो। हामीले यसले जनताको जित हो, न्यायको जित हो, सत्यको जित हो, यो ऐतिहासिक फैसला हो, यो साहसिक निर्णय हो। पण हामीले त्यतिकै भनेका छैनौँ। हामीले मात्रै होइन, सबैले भनेका छन्। लोकतन्त्रमा विश्वास राख्नेहरू, संविधानवादमा विश्वास राख्नेहरू सबै खुसी छन्, हर्षित छन्।
जसपा संघीय परिषदका अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव भने छलफलमा सहभागी थिएनन्। जसपामा 2वटा धार भएकाले यही छलफलबाट सत्ता समीकरणबारे टुङ्गो लाग्ने सम्भावना देखिँदैन। क्यामेरामा मिलन मगरको साथमा रितास मुखिया, काठमाडौँ। नयाँ सरकार बनाउनका लागि नेकपाको प्रचण्ड माधव समूहले कांग्रेसको साथ खोजेको छ। कांग्रेसको साथ बिना अर्को सरकार बन्न पनि नसक्ने अवस्थामा छ। चुनावले प्रतिपक्षमा पुर्याएको कांग्रेसलाई मौकाले फेरि सत्तामा पुग्ने अवस्था त सृजना भएको छ, तर सरकारमा जाँदा बेफाइदा हुने मत कांग्रेसभित्रै देखिन थालेको छ। संसद पुनर्स्थापना भएसँगै नेपाली कांग्रेसले नचाहेर पनि सरकारमा जानुपर्ने अवस्था सिर्जना भएको छ। सरकारमा सहभागी मात्रै होइन, सरकारको नेतृत्व नै गर्नुपर्ने अवस्था देखिएको छ। केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउने अभियानमा लागेको नेकपाको प्रचण्ड माधव समूहले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनेर सहयोग गरिदिन आग्रह गरिसकेको छ। तर नेकपाको विवादका कारण सृजित अहिलेको समस्यामा समाधानका लागि कांग्रेस अघि सर्न नहुने धारणा अधिकांश कांग्रेस नेताहरूको रहेको छ। संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधानको प्रतिरक्षाका लागि कांग्रेस प्रतिबद्ध रहेको बताएका छन्। संसदीय व्यवस्थालाई जोगाउनका लागि पनि कांग्रेसले यतिबेला नेतृत्वदायी भूमिका खेल्नुपर्ने खाँडको भनाइ छ। कहिलेकाहीँ सङ्ख्या चाहिँ निर्णायक हुन्छ, कहिलेकाहीँ पार्टीको चाहिँ दृष्टिकोण र भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसकारणले अहिले नेपाली कांग्रेसले सबै दलहरूसँग संविधानलाई चाहिँ नि अगाडि बढाउने, लोकतन्त्रलाई चाहिँ नि स्थायित्व दिने, सम्बोधन गर्ने र संसदीय अभ्यासलाई चाहिँ नि मुलुकका लागि, जनताको लागि उपयोगी बनाउने क्रममा नेपाली कांग्रेसले सबै दलहरूसँग नै हातेमालो गर्दै अभिभावक प्रदान गर्छ जस्तो लाग्छ मलाई। कांग्रेसले नेकपाको प्रचण्ड माधव समूहलाई पहिला दलको पहिचान गरेर मात्रै सरकार प्रक्रिया अघि बढाउन सुझाव दिएको छ। दुई समूह बने पनि दल विभाजन नभएको अवस्थामा सहकार्य कठिन हुने अधिवक्ता समेत रहेका नेता राधेश्याम अधिकारी बताउँछन्। उहाँहरूको एउटा समूहले आएर अफर त गर्यो होला, तर उहाँहरूको स्पष्ट मतलब उहाँहरूको चाहिँ आइडेन्टिटी जुन उहाँहरूको पहिचान छ त्यसको बारेमा चाहिँ स्पष्ट नहुन्जेलसम्म कांग्रेसले उहाँहरूलाई चाहिँ दिने जवाफ एउटै हुन्छ कि तपाईँहरूको पहिचान स्पष्ट नहुन्जेलसम्म हामीले सहयोग गर्न कसरी सकौँला भनेर भन्ने बाहेक अरू म देख्दिनँ। संसद पुनर्स्थापना भएपछि राजनीतिक वृत्तमा सत्ता समीकरणको खेल सुरु भएको छ। नेकपाको झगडा मिलेर केपी शर्मा ओली नेतृत्वकै सरकारले निरन्तरता पाउँछ कि पुष्पकमल दाहाल या माधव कुमार नेपालको नेतृत्वमा नयाँ सरकार बन्छ? नेकपा कानुनी रूपमै विभाजन हुन्छ कि हुँदैन? नेकपा कानुनी रूपमै विभाजन भयो भने कस्तो र कसको नेतृत्वमा सरकार बन्छ? नयाँ सत्ता समीकरण कस्तो बन्छ? कांग्रेस र जनता समाजवादी पार्टी जसपा कसको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न र अड्कलबाजी भइरहेका छन्। 13 दिनभित्र संसद बैठक बस्ने भएपछि नयाँ सरकार गठनका लागि दौडधुप तीव्र बनेको छ। नयाँ सत्ता समीकरणको तयारी तीव्र भइरहेको बेला नेकपा उपाध्यक्ष वामदेव गौतम र पुष्पकमल दाहाल बीच भेट भएको छ। प्रचण्डलाई भेट्न गौतम बिहान 7 बजे नै खुमलटार पुगेका थिए। उनीहरू बीच करिब आधा घण्टा कुराकानी भएको थियो। भेटमा नेता गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्मानजनक ढङ्गले बहिर्गमनको वातावरण बनाउन र नेकपा भित्रैबाट नयाँ प्रधानमन्त्री चुन्न दाहाल समक्ष प्रस्ताव गरेका थिए। प्रचण्डसँगको भेटमा गौतमले ओलीलाई अपमान महसुस नहुने गरी प्रधानमन्त्रीबाट बिदा गरे मात्र नेकपा एकताबद्ध भइराख्न मद्दत पुग्ने बताएका थिए। वामदेवको प्रस्तावमा प्रचण्ड सकारात्मक रहेको बताइएको छ। दाहालले एकताको वातावरण बनाइराख्न गौतमलाई सक्रिय भइराख्न सुझाव दिएको पनि बुझिएको छ। नेकपा दुई खेमामा विभाजित भएको बेला गौतम तटस्थ बसेर पार्टी एकताको पहल गर्दै आएका छन्। जनता समाजवादी पार्टी नेपालका कार्यकारिणी समिति सदस्य राजेन्द्र श्रेष्ठले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक भविष्य अँध्यारो सुरुङमा फसिसकेको टिप्पणी गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता श्रेष्ठले नैतिकताको आधारमा ओलीले राजीनामा दिँदा उत्तम हुने सुझाव दिए। नेता श्रेष्ठले राष्ट्रपति विद्यादेवी भण्डारीको भूमिका पनि सन्तोषजनक नभएको आरोप लगाए। सहकार्यका लागि आफूहरूले कांग्रेस र नेकपाको दाहाल नेपाल समूहलाई ठोस धारणा बनाउनको लागि सुझाव दिएको उनले बताए।
दुवैजना अध्यक्ष हुनुहुन्थ्यो र हाम्रो तर्फबाट हाम्रो अध्यक्ष महन्त ठाकुरजी, राजेन्द्र महतोजी र म हामी चिन्जना थियौँ र वार्तामा सुरुमै चाहिँ अब प्रचण्ड कवलले र माधव कवल दुवैले चाहिँ आजको सन्दर्भमा हामीले चाहिँ चाहे पनि नचाहे पनि एउटा नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता यो देशले नै निर्माण गर्यो। नकारात्मक काम गरेर केपी ओलीले यो संसद विघटन गर्यो, तर त्यसको सकारात्मक परिणाम चाहिँ संसद पुनर्स्थापना भएर सहकार्यको वातावरण बन्ने स्थिति आउँदैछ। श्रेष्ठले कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा अहिले नै भन्न नसकिने बताएका छन्। नेकपाको विवाद निर्वाचन आयोगमा रहेको भन्दै उनले औपचारिक रूपमा विभाजन भएपछि नै अन्य प्रक्रिया अघि बढ्ने बताए। संसद पुनर्स्थापना भएसँगै नयाँ सरकार गठनका लागि दलहरू गृह कार्यमा छन्। भावी प्रधानमन्त्रीको र कुन दलले नेतृत्व गर्ने भन्नेमा दलहरू बीच सहजै सहमतिको संकेत देखिएको छैन। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणसँग अबको सरकार गठनबारे धारणा लिएका छौं। के भन्छन् त उनीहरू, हेरौं आजको आम विचारमा। नेपालमा राजनीतिक घटनाहरू घट्छन्, त्यस्ता घटनाहरू समाधान गर्नको लागि नेपाली कांग्रेस नै अगाडि आउँछ। त्यसैले नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टीका केपी ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मिलेर चाहिँ सरकार बन्नुपर्छ र प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा बन्नुपर्छ। विकास त केपी ओलीको तुलनामा अरू कसैले गर्दैनन्। केपी ओली नै ठिक छ। केपी ओली नै ठिक थियो। यो देशको लागि जति पनि अब एउटा राष्ट्रवादी नेता हो केपी ओली, होइन? लिपियाधुरा कालापानीदेखि लिएर चाहिँ नाकाबन्दीको सामना गर्ने सबै गर्ने चाहिँ अब केपी ओली नै हो। अरूले चाहिँ अब यो चाहिँ विभिन्न षड्यन्त्रबाट चाहिँ यो अब सरकार ढलाउने, पार्टी फुटाउने कामहरू भएको हो, होइन? अनि त्यसको लागि अब बढ्न त अब कि चान्स चाहिँ मैले अहिले कि शेरबहादुर देउवाको कि प्रचण्डकै देख्छु। तर केपी ओलीको जस्तरी उनीहरूले काम गर्न सक्दैनन्। यो चाहिँ लेखेर राख्दा नि हुन्छ। तमा प्रधानमन्त्री अहिले बन्न लायक मान्छे केपीको विकल्पमा त छैन अहिलेको अवस्थामा भन्नुपर्दाखेरि। खासमा अहिले अब प्रधानमन्त्री हुने नै हो भनेपछि अहिले नयाँ पुस्तालाई चाहिँ देश हस्तान्तरण गर्नुपर्छ जस्तो लाग्छ। पुरानोमा मलाई चाहिँ अहिलेको अवस्थामा केपीको विकल्प चाहिँ नेपालमा चाहिँ छैन जस्तो लाग्छ है। यो लिम्पाधुरा के कालो पानी के भन्ने ठाउँ पनि सबै मान्छेले हराइरहेका थिए। अहिले उसले बस यो खोजेर ल्याएको नै मान्छु मैले। यो कुरो उसले नै खोजे हो र अहिले ठाउँ ठाउँमा यस्तो भएन यस्तो गर्नुपर्छ भनेर उसैले अघि सारेका छ कदमहरू। मेरो लागि चाहिँ नि केपीले नै भयो भने यो होला, नत्र भने अरू। अहिलेको राजनीतिक विकटता, अहिले असमानताले गर्दा मेरो विचारमा शेरबहादुर देउवा प्रधानमन्त्री हुनुपर्छ। केपी ओली र शेरबहादुर देउवाले मिलेर चाहिँ सरकार गठन गर्नुपर्छ। अब एउटा स्वतन्त्र बुद्धिजीवी त्यस्तो मान्छे चाहिँ मतलब चाहिँ प्रधानमन्त्री हुने, सांसदहरू मध्येबाटै प्रधानमन्त्री नबनाउने, सांसदहरूले नियम कानुन मात्रै व्यवस्था मिलाउने। त्यो भयो भने के हुन्छ भने उसले निष्पक्ष रूपमा देशको प्रधानमन्त्रीको हैसियतले देश सञ्चालन गर्छ। त्यो त अवस्थै छैन। अब त्यो चाहिँ सम्भव छैन अहिले तत्कालीन अवस्थामा। होइन, संसदीय तत्कालीन अवस्थामा तपाईँको विचारमा कुन पार्टीको सरकार बन्ला त? अब नेपाल कम्युनिस्ट पार्टीबाट एउटा चाहिँ तपाईँको दोस्रो मतलब चाहिँ बनियाद क्रमबाट आउनु पर्यो। तपाईँको धारणा चाहिँ त्यो? मेरो धारणा चाहिँ अब नेपाल कम्युनिस्ट पार्टीबाट दोस्रो जेनेरेसनको चाहिँ प्रधानमन्त्री भयो भने मलाई लाग्छ आगामी 2 वर्ष चाहिँ विकास निर्माणको काम गतिलोसँग हुन्छ। पुस 5 गते प्रतिनिधि सभा विघटन भई लगत्तै निर्वाचनको तयारीमा जुटेको निर्वाचन आयोगले निर्वाचनको तयारीमा मात्रै 8 करोड 34 लाख भन्दा बढी रकम खर्च गरिसकेको थियो। उक्त खर्च बालुवामा पानी हाले जस्तो बनेको छ। वैशाखमा चुनाव नहुने भएपछि नेकपाको दल आधिकारिकता विवाद टुङ्ग्याउ भन्ने आयोगलाई हतार गर्न नपर्ने भएको छ। निर्वाचन आयोगले चुनावी प्रक्रिया अगाडि बढाइरहेका बेला अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि निर्वाचन प्रक्रिया पनि स्थगित भएको छ।
आयोगले निर्वाचनका लागि आवश्यक पर्ने सामग्री खरिदका लागि बोलपत्र आह्वान गरेको थियो। आयोगले 28 प्रकारका सामग्री खरिदका लागि बोलपत्र आह्वान गरेको हो। निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले अब आयोगले सामग्री खरिद प्रक्रिया पनि रद्द गर्ने जानकारी दिए। उनले सूचना प्रकाशित गर्दा केही रकम खर्च भए पनि अन्य रकम यथावत नै रहेको बताए। त्यसबाहेक 77 वटै जिल्लामा सवारी साधन मर्मत, जनशक्ति पहिचालन लगायतका लागि 4,17,90,000 खर्च भएको छ भने आयोगले समेत निर्वाचनका लागि सोही रकमको हाराहारीमा खर्च गरिसकेको छ। निर्वाचन स्थगित भएसँगै यी सम्पूर्ण खर्च बालुवामा पानी हाले सरह भएको छ। निर्वाचनकै सन्दर्भमा खर्च भएको कुरा हो। अब अर्थ मन्त्रालयबाट हामीलाई 7,07,90,80,000 को बजेट चाहिँ प्राप्त थियो। त्यो मध्ये हामीले 4 करोड भन्दा केही बढी जिल्लामा पठायौँ र त्यसकै हाराहारीमा आयोगमा खर्च भएको होला। अब अरु चाहिँ हामीले खर्च गरेको अवस्था छैन। आयोगले नेपाल कम्युनिस्ट पार्टीको विवादका कारण भने अन्तिम निर्णय सार्वजनिक गर्न सकेको छैन। पार्टीको नाम र चुनाव चिन्हबारे जारी विवाद आयोगले टुङ्गो लगाउन नसकेको हो। प्रचण्ड, माधव नेपाल र केपी शर्मा ओलीले पार्टीको नाम र चुनाव चिन्हबारे आफ्नो दाबी गर्दै आएका छन्, तर आयोगले यस विषयमा अन्तिम निर्णय गरिसकेको छैन। आयोगले पार्टीको विवादबारे निवेदन परेकोले आफूहरूले केही समय पश्चात फैसला गर्ने जानकारी दिएका छन्। नेकपा विवादको विषयलाई प्राथमिकतामा राखेर दलहरूसँग परामर्श भइरहेको बताउँदै नेकपाको विवाद छिट्टै टुङ्गाउने प्रवक्ता श्रेष्ठले बताए। कुनै विषय छिटो टुङ्गिन पनि सक्छ, कुनै विषयलाई अलिकति समय लाग्न पनि सक्छ। अब कति समयमा गर्दा छिटो हो र कति समयमा गर्दा ढिलो हो भन्ने कुरा चाहिँ अब एउटा भनौँ न मान्छेले सोच्ने धारणामा भर पर्ने कुरा हो। अब यो करिब 1 महिना पनि पुगिसकेको अवस्था छैन। यसको मतलब के भने आयोगले केही नगरेर बसेको अवस्था चाहिँ होइन। यो बारेमा आयोगले एकदम उच्च महत्त्वका साथ प्राथमिकता दिएर औपचारिक अनौपचारिक रूपमा छलफल, परामर्श, विचार विमर्श चाहिँ भइरहेको छ। संसद पुनर्स्थापनापछि चुनाव नहुने भए पनि सरकारले आयोगलाई निर्वाचन स्थगन भएको पत्र पठाएको छैन। तर सरकारले चिठी नपठाए पनि निर्वाचन सामग्री खरिद लगायतका टेन्डर प्रक्रिया स्थगन गरिएको छ। मतदाता नामावलीलाई अन्तिम रूप दिने कार्य पनि फागुन 21 गतेसम्म पूरा हुने आयोगले जनाएको छ। प्रमुख प्रतिपक्षीय दल नेपाली कांग्रेसले नेकपा औपचारिक रूपमै विभाजन नभएसम्म कुनै पनि पक्षसँग सहकार्य नगर्ने निष्कर्ष निकालेको छ। कांग्रेस सभापति शेरबहादुर देवानिवास बुढानीलकण्ठमा बसेको बिहीबारको कांग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले नेकपा आधिकारिक रूपमा एक रहेकाले तत्काल कुनै पनि पक्षले गरेको प्रस्तावका बारेमा निर्णय गर्ने बेला अहिले नभएको निष्कर्ष निकालेको हो। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले नेकपा विभाजनको स्थिति प्रष्ट भइ नसकेको अवस्थामा कांग्रेसले सरकारका बारेमा निर्णय गर्नु हतारो हुने बताउनु भएको छ। केही सुरु भएको छैन। संसदीय प्रक्रिया केही अगाडि नबढिकन नेपाली कांग्रेसले अहिले गर्ने भूमिका खासै केही छैन हैन। अहिले गर्ने कुरा केही छैन। त्यसका पहिले प्रक्रिया अगाडि बढोस्, कसरी आउँछ त्यही अनुसार चाहिँ हामीले हाम्रो पार्टीले ऐन मौकामा सल्लाह गरेर काम गर्छौँ। केपी शर्मा ओली नेतृत्वको सरकार परिवर्तन गर्ने वा निरन्तरता दिने भन्ने विषयमा सत्तारूढ नेकपाकै हातमा रहेको कांग्रेसको ठहर छ। सह महामन्त्री डाक्टर प्रकाश शरण महतले संसदमा अविश्वास प्रस्ताव आयो भने सोही समयमा नै छलफल हुने पनि बताउनु भएको छ। गर्नुहुन्न, कम्युनिस्ट पार्टी एकै भएर पनि जान सक्छ, भोलि चाहिँ अलग भएछ भने कसरी चाहिँ जान्छ, त्यो परिस्थिति नआएसम्म नेपाली कांग्रेसले चाहिँ हतारेर हामी यसो गर्छौँ उसो गर्छौँ, यो पक्षमा लाग्छौँ ऊ पक्षमा लाग्छौँ भन्नु चाहिँ त्यो अपरिपक्व हुन्छ। त्यो नेपाली कांग्रेस पार्टीले त्यो अहिले गर्छ। नेकपा कानुनी रूपमा विभाजित भइ नसकेकाले कांग्रेसले थप निर्णय गर्न आवश्यक नरहेको पनि जनाएको छ। यसअघि प्रचण्ड माधव पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव नेपालले बुधबार देउबालाई भेटेर सत्ता साझेदारीको प्रस्ताव राख्नु भएको थियो। प्रतिनिधि सभामा कांग्रेसका 61 सांसद रहेका छन्। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले नेपाल कम्युनिस्ट पार्टीको नाममा रहेको विवादमा फागुन 20 गते निर्णय सुनाउने भएको छ। बिहिबार न्यायाधीश बम कुमार श्रेष्ठ र कुमार रेग्मीको इजलासले उक्त मुद्दामा सुनवाई सकेर निर्णय सुनाउने मिति फागुन 20 गतेलाई तोकेको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले आफ्नो दल नेपाल कम्युनिस्ट पार्टीसँग नाम जुधाएको भन्दै ऋषिराम कटेलले सर्वोच्च अदालतमा मुद्दा हालेका थिए। अध्यक्ष कटेलले निर्वाचन आयोगलाई समेत विपक्षी बनाएका थिए। सत्तारूढ नेकपा आन्तरिक विवादमा रहेको अवस्थामा नाम बारेको विवादमा फैसला आउन लागेको हो। 2075 साल जेठ 3 गते तत्कालीन एमाले र माओवादी बीच एकता भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। त्यसपछि कटेलले निर्वाचन आयोगमा उजुरी दिएका थिए। उक्त उजुरीमा सुनवाई गर्दै निर्वाचन आयोगले 2075 कार्तिक 9 गते केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको पक्षमा निर्णय गरेको थियो। आयोगको उक्त निर्णय विरुद्ध कटेलले 2075 साल मङ्सिर 21 गते सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। लामो समय उक्त रिटमाथि सुनवाई भएको थिएन। उक्त मुद्दामाथि पेशी सर्दै आएको थियो। काठमाडौँका केही सरकारी कार्यालय परिसरमा सञ्चालित चमेना गृहमा मापदण्ड विपरीतको भोजन खुवाइएको भेटाइएको छ। बिहिबार जिल्ला प्रशासन कार्यालयले सरकारी कार्यालय परिसरमा सञ्चालित चमेना गृहको अनुगमन गर्दा मापदण्ड विपरीत पाइएपछि कारबाही गरिएको हो। प्रशासन कार्यालयले बिहिबार आफ्नै कार्यालयको चमेना गृह, काठमाडौँ जिल्ला अदालतको चमेना गृह, काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन र नेपाल टेलिकमको चमेना गृहको अनुगमन गरेको थियो। सो क्रममा काठमाडौँ जिल्ला अदालत र काठमाडौँ जिल्ला अदालत बार एसोसिएसनको चमेना गृह मापदण्ड विपरीत रहेको पाइएपछि 50-50 हजार रुपैयाँ जरिवाना प्रशासन कार्यालयले गराएको समेत जनाएको छ। यसै क्रममा टेलिकमको चमेना गृहलाई पनि 5,000 रुपैयाँ जरिवाना गरिएको प्रशासन कार्यालयका प्रशासकीय अधिकृत विष्णुराज बेलवासेले जानकारी दिएका छन्। धेरैले मास्क नलागेको, एप्रोनको प्रयोग नगरेको, स्वास्थ्यका उपकरणहरूको प्रयोग नगरेको पाइयो। त्योभन्दा अर्को गम्भीर खालको कानुनको उल्लङ्घन चाहिँ जिल्ला बारमा खोलेको क्यान्टिन र जिल्ला अदालतमा खोलेको क्यान्टिनमा संस्था दर्ता, व्यवसाय दर्ता नगरिकन, रिन्यू नगरिकन, बिलहरूको जारी नगरिकन चलाएको पाइएको हुनाले उहाँहरूलाई हामीले 50,000 रुपियाँ जरिमानासम्म गरेका छौँ। केही चमेना गृह दर्ता बिना सञ्चालन भएको, खाद्यवस्तु गुणस्तरहीन भएको पाइएको थियो। चमेना गृहका बारेमा मौखिक तथा लिखित उजुरी आएपछि अनुगमन गरिएको हो। अनुगमनका क्रममा खाद्य, वाणिज्य, घरेलु विभागका साथै सुरक्षा निकायको पनि सहभागी गराइएको प्रशासन कार्यालयले जनाएको छ। प्रतिनिधि सभाका सांसदहरूले प्रतिनिधि सभा बैठक नबसेको झण्डै 3 महिनाको तलब भत्ता पाउने भएका छन्। प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गरेको अवधिमा नपाएको तलब सांसदहरूले अब एक मुख्य रूपमा पाउने भएका हुन्। फागुन 11 गते सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि गत पुस 5 गतेदेखि शून्य अवस्थामा रहेको अवधिको पनि तलब पाउने संसद सचिवालयले जनाएको छ। 269 सांसदले प्रतिनिधि सभाको शून्य अवधिको तलब पाउने भएका हुन्। प्रतिनिधि सभाका 275 सदस्य मध्ये विभिन्न कारणले 6 स्थान खाली छ। उनीहरूले फागुन महिनाको तलब लिँदा पुस र माघको तलब पनि एकै साथ पाउनेछन्। प्रत्येक सांसदले प्रति महिना तलब भत्ता गरी करिब 65,000 रुपैयाँ रकम बुझ्ने गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूको लागि मासिक झण्डै 2 करोड रुपैयाँ हाराहारी तलब भत्तामा खर्च हुने गरेको छ। प्रधानमन्त्रीको असंवैधानिक कदमका कारण संसद बैठक बस्न सकेको थिएन। 11 गते सर्वोच्चले संसद विघटनलाई बदर गरेर 13 दिनभित्र अधिवेशन बोलाउन समेत परामादेश जारी गरेको थियो। संघीय संसद सचिवालयले प्रतिनिधि सभाको बैठकका लागि प्रशासनिक, भौतिक तथा प्राविधिक तयारी पूरा भएको जनाएको छ।
काठमाडौँमा अझै पनि ट्याक्सीहरू मिटरमा चल्न मान्दैनन्। यात्रुले ट्याक्सी चालकलाई मिटरमा जान आग्रह गर्दा ट्याक्सी चालकहरूले अटेर गरी मनपरी भाडा असुल्ने गरेका छन्। चालकहरू मिटरमा जान नमान्ने, यात्रुले चाहेको स्थानमा नजाने, बढी भाडा माग्ने समस्या यथाउत नै छ। मिटरमा जान नमानेपछि बाध्यताले महँगो भाडा तिर्नु परेको यात्रुको गुनासो छ। मिटरमा हिँड्न त्यति मान्दैनन्, लगभग अब बार्गेनिङ गर्नुपर्छ। बार्गेनिङ गर्दा त्यही अनुसारले लिन्छन्। अब उनीहरूले बढी नै भन्छन्, जस्तो 500 को ट्याक्सी भाडा छ भने 800 रुपियाँ भन्छ। अधिकांश ट्याक्सी चालकले मिटर बिग्रिएको छ भन्ने बहानामा मनलाग्दी भाडा लिने गरेको यात्रुको अनुभव छ। कतिपयले त मिटर बिग्रिएको छ पनि भनिदिन्छ, कतिपयले अब मिटरको सत्य भए पनि हामीलाई त थाहा हुँदैन नि। अब हामीलाई त अलिअलि थाहा हुन्छ नै, कतिपयलाई थाहा हुँदैन, त्यो मिटर बिग्रिएको छ भनेर लगाइदिन्छ। अनि सोझा सिजालाई त ठगिहाल्छ नि, होइन र? ट्याक्सीमा यात्रा गर्ने धेरैको समस्या उही छ। मिटरमा जाउँ भन्यो भने ट्याक्सी चालकले अनेक बहाना बनाउँछन्। के भन्छ र? के भने हो? अहिले हाउ कुरा फेरि ट्याक्सीको विरोध होला नि। अहिले ट्याक्सी एकैछिनमा जाला नि। के भयो? यसरी यात्रुलाई ठग्ने प्रयास गरिरहेका ट्याक्सी चालकले सञ्चारकर्मी देखेपछि भने नरम बनेका थिए। मान्दैन, काठमाडौँ भन्दा बाहिर कुनै पनि ट्याक्सीले मान्दैन। हामीले मिटर भनेर डिस्कस पनि गर्दैनौँ, पैसैमा हो डिस्कस चाहिँ, पैसामै हो। यसरी यात्रु ठग्ने ट्याक्सी चालकलाई कारबाही गर्ने जिम्मा ट्राफिक प्रहरी महाशाखाले पाएको छ। महाशाखाले दैनिक रूपमा कारबाही पनि गर्दै आएको छ, तर ठगी नियन्त्रण गर्न भने सकेको छैन। मैले फेरि भने, तपाईँले ट्याक्सीले जान मानेन भने, ट्याक्सीले मिटर चलाएन भने र तपाईँलाई आनाकानी गर्यो भने तपाईँले 103 मा खबर गर्नुहोला अथवा नजिकको ट्राफिकलाई खबर गर्नुहोला, उसलाई हामी कारबाही गर्छौँ। ट्याक्सीको मिटर खुला हुनुपर्छ र तपाईँ चढेपछि ट्याक्सीको मिटर अन गरेर दौडिनुपर्छ। होइन, त्यो चाहिँ सरकारले तोकेको नियमअनुसार चल्नुपर्छ र चलेन भने हामीलाई भन्नुहोस्, हामी कारबाही गरिहाल्छौँ। त्यसो त समस्या ट्याक्सी चालकमा मात्रै छैन। कतिपय यात्रु स्वयं मिटरका आधारमा भाडा तिरेर यात्रा गर्न चाहँदैनन्। तपाईँको म चाहिँ कस्तो लाग्छ भने है, त्यो कुनै पेसेन्जर अब त्यतिकैमा हिँड्ने भन्ने हुन्छ, कुनै मिटरमा जाऊँ भन्छ, मिटरमा हिँड्ने भने मिटरमै जाने, अब त्यतिकै हिँड्नेलाई त्यतिकै हिँड्ने। ट्याक्सीमा हुने ठगी रोक्न सरकारले 2073 पुसदेखि कम्प्युटराइज्ड बिलिङ मेसिन जोड्न सुरु गरेको थियो। मिटरमा बदमासी गर्ने र अङ्क अनुसार ट्याक्सी चलाउन आनाकानी गर्ने प्रवृत्तिमा नियन्त्रण हुने सरकारको दाबी थियो। तर यो मिटर प्रिन्टर सिस्टम प्रयोग गर्न ट्याक्सीहरू अझै तयार भएका छैनन्। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा लक्ष्मी विश्वकर्माको रिपोर्ट। नेपालमा बिहिबार थप 112 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,73,872 पुगेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले बिहिबार पनि कोरोनाका कारण मृत्यु हुनेको संख्या अध्यावधिक गरेको छ, जस अनुसार थप 83 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। विभिन्न कारणले मृतकको तथ्याङ्क संकलन हुन नसकेका कारण विगतमा मृत्यु भएकाहरूको संख्या जोड्दा एकै दिन 83 जना थपिएका हुन्। उनीहरू सबै पछिल्लो 24 घण्टामा मृत्यु भएका भने होइनन्। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 2767 पुगेको छ। नेपालमा थप 84 जना कोरोना मुक्त हुँदा हालसम्म 2,70,223 जना कोरोना मुक्त भएका छन्। नेपालमा हाल 882 सक्रिय संक्रमित आइसोलेसनमा छन् भने 63 जना क्वारेन्टाइनमा रहेका छन्। हालसम्म 21,53,636 वटा PCR गरिएको स्वास्थ्य मन्त्रालयले सुनाएको छ। प्रदेश एकका मुख्यमन्त्री शेरधन राई विरुद्धको अविश्वास प्रस्ताव पारित असफल गराउन निर्णायक रहेको दल नेपाली कांग्रेस अझै अलमलमा रहेको छ। कांग्रेस संसदीय दलमा दुई धार देखिएका कारण पनि निर्णय हुन सकेको छैन। प्रदेशसभा सदस्यहरू कांग्रेस सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल
पक्षमा बाँडिएका छन्। देउबा पक्षधरले अविश्वासको प्रस्ताव असफल गराउने र पौडेल पक्षधरले पारित गर्ने रणनीति लिएका छन्। नेकपा दाहाल नेपाल समूहले दर्ता गराएको अविश्वासको प्रस्ताव आइतबार प्रदेशसभा बैठकमा पेश गरिएको छ। प्रदेशसभाको बैठक आगामी फागुन 20 गते दिउँसो 1 बजेका लागि बोलाइएको छ। प्रदेशसभा नियमावली अनुसार सभामुख प्रदीप कुमार भण्डारीले आगामी बैठकमा अविश्वासको प्रस्ताव छलफलमा लगेर निर्णयार्थ प्रस्तुत गर्न सक्नेछन्। अविश्वास प्रस्ताव पेश गरेको दिन कांग्रेस संसदीय दलका उपनेता हिमाल कार्की, सचेतक सूर्यराज राई, शेखरचन्द्र थापा लगायतका देउबा पक्षधर प्रदेशसभा सदस्यहरूले बैठक स्थगन गर्न सभामुख भण्डारीलाई दबाब दिएको सचिवालय स्रोतले जनाएको छ। कांग्रेस संसदीय दलका नेता राजीव कोइराला र प्रमुख सचेतक केदार कार्की, जनता समाजवादी पार्टी संसदीय दलका नेता जयराम यादवले अविश्वास प्रस्ताव बैठकमा पेश हुनुपर्ने अडान लिएका थिए। जनता समाजवादी पार्टीका संसदीय दलका नेता यादवले विपक्षी दलको धर्म अनुसार अविश्वासको प्रस्ताव पास गराउनुको विकल्प नभएको बताएका छन्। नेकपा दाहाल नेपाल समूहका प्रदेशसभा सदस्य इन्द्रबहादुर आङबोले सबै विपक्षी दलको सहमतिमा अविश्वासको प्रस्ताव टेबल गरिसकेकाले आउँदो बैठकमा सबै विपक्षी दलको सहयोग र सहमतिमा अविश्वासको प्रस्ताव पास गराउने तयारी गरेको बताएका छन्। मोरङको उर्लाबारीका 31 वर्षीय प्रवीण बास्तोलाको मृत्यु भाइलेन्ट एपेक्सियाका कारण भएको भिसेरा रिपोर्ट प्रतिवेदनले देखाएको छ। सामान्यतया भाइलेन्स एपेक्सिया भन्नाले झुन्डिएर, गला दबाएर, डुबेर वा निसासिएर श्वास प्रश्वास अवरोध भएको बुझिन्छ। भिसेरा रिपोर्टको प्रतिवेदन बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जिल्ला प्रहरी कार्यालय मोरङलाई पठाएको थियो। प्रतिष्ठानले जिल्ला प्रहरी कार्यालय मोरङमा पठाएपछि फागुन 9 गते नै फाइल सरकारी वकिलको कार्यालयमा रायका लागि प्रहरीले पठाएपछि बास्तोला मृत्यु प्रकरणमा पुनः अनुसन्धान थालिएको हो। जिल्ला प्रहरी कार्यालय मोरङले नयाँ सिराबाट थालेको अनुसन्धानसँगै शंकास्पद मृत्यु प्रकरणमा जोडिएका 6 जना प्रतिवादी विरुद्ध जिल्ला अदालत मोरङमा बुधबार मुद्दा दर्ता भएको छ, जसमध्ये 2 जना पक्राउ परेका छन् र बुधबार बयान समेत भएको छ भने बाँकी 4 जना भने फरार प्रतिवादीको सूचीमा रहेको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। भने पश्चात 19 गते हामीले पुनः भिसेराको परीक्षणको लागि चाहिँ पठायौं। 22 गते चाहिँ मेयरमान दर्जी, राजेश रोड पहिले, दिपेश पौडेल, सुदीप परियार र घरधनी रमेश गिरी र होटल सञ्चालक कुमार राई समेतको नाउँमा यी कसुरदारहरूले मादक पदार्थ रक्सीमा विषालु पदार्थ मिसाई रमेश गिरीको घरको कोठामा लगी कर्तव्य गरी मारेको भनी कर्तव्य ज्यान सम्बन्धी कसुरमा पुनः जारी प्राप्त भएको र 26 गते पक्राउ परेका प्रतिवादीहरूको बयान गराई 27 गते प्रतिवादीहरू रमेश गिरी र कुमार राईलाई समेत पक्राउ गरिएको। पक्राउ पर्नेमा होटल सञ्चालक कुमार राई र मेहरमान दर्जी रहेका छन्। फरार प्रतिवादीको सूचीमा राजेश रणपहेली, दिपेश पौडेल, सुदेव परियार र घरधनी रमेश गिरी रहेको प्रहरीले जनाएको छ। प्रहरीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले मृत्युका सम्बन्धमा दिएको प्रतिवेदनका आधारमा अनुसन्धानको फाइल सरकारी वकिलको कार्यालयमा बुझाएको छ। प्रहरीले बुझाएको फाइलका आधारमा सरकारी वकिलको कार्यालयले कर्तव्य ज्यान कसुरमा प्रतिवादी कुमार राई र मेहरमान दर्जी सहित 6 जना विरुद्ध बुधबार मुद्दा दर्ता गरेको छ। गत पुस 4 गते उर्लाबारी 6 स्थित रमेश गिरीको घरमा आफ्ना साथीहरूसँगै सुत्न गएका बास्तोला पुस 5 गते बिहान मृत फेला परेका थिए। स्थानीय तहहरूमा जनप्रतिनिधि आएर कार्यभार सम्हालेको झण्डै 4 वर्ष पुग्न थालेको छ। तर कतिपय ठाउँहरूमा जनप्रतिनिधिहरू भवन अभावका कारण साँघुरो भवनबाट कार्य सम्पादन गर्न बाध्य भएका छन्। यस्तै भएको छ तेह्रथुमको लालीगुराँस नगरपालिकामा पनि।
नगरपालिका बन्नु अघि सामुदायिक भवनको नाममा रहेको भवन नगरपालिकाले प्रयोग गर्दै आएको छ। नगरपालिकाका लागि बल्ल तल्ल भेटिएको उक्त भवनमा साँघुरो कोठा, त्यसमा पनि मुस्किलले कार्यालयको नियमित काम भइरहेको छ। साँघुरो भवनबाट सेवा प्रवाह हुँदा सेवाग्राहीले समस्या झेल्दै आएका छन्। होइन, ठाउँ त धेरै साँघुरो छ। अब कहिलेकाहीँ काम लिएर आउनु पर्दाखेरि अब सबैतिरको एकैचोटि फेरि एउटै कोठा छ, एकैचोटि छिरिन्छ। छिरिसकेपछि कसको कुरा सुन्ने कसको कुरा नसुन्ने हुन्छ। अब मेयर साहेबहरूलाई मेयरलाई अब हाकिम साहेबहरूलाई पनि त्यही हो। मिटिङ पनि त्यहीँ हुने, अनि मेयरले भेट्नुपर्ने त्यही ठाउँमा, उपमेयरले भेट्नुपर्ने त्यही ठाउँमा। अनि त्यहाँनिर के छ भने आफूले जुन चाहिएको कुराहरू राख्नु कुनै पनि नपाइने। नगरपालिकाको भवन साँघुरो हुँदा भौतिक अभाव मात्रै भएको छैन, सबै सेवाग्राहीले देख्ने गरी नागरिक ओडापत्र समेत राखिएको छैन। सबैतिर अपाङ्ग मैत्री भवनको कुरा चलिरहेको बेला लालीगुराँस नगरपालिकाको भवन सपाङ्ग मैत्री पनि नभएको र एउटै टेबलमा 3 जना कर्मचारीले काम गर्नु परेको नगरपालिकाका कर्मचारीको गुनासो छ। उहाँहरूलाई सेवा दिन सेवा प्रवाह पनि समस्या र यहाँ बसेर काम गर्ने कर्मचारीहरूलाई पनि एकदमै समस्या रहेको छ। कर्मचारी अब एउटै सिटमा एउटै टेबलमा 2 जना बसेर 3 जना बसेर काम गरिरहेको अवस्था छ। जनप्रतिनिधिहरूलाई भेट्न जनताहरूको चाप बढेको बेला पनि समस्या हुने गरेको छ। नगरपालिकामा वार्षिक विकास खर्च करिब 10 करोडको भएकाले भवन बनाउन नसकेको नगर प्रमुखको भनाइ छ। प्रदेश र संघ सरकारसँग पटक पटक भवनको माग गरे पनि सुनवाई नभएको नगर प्रमुख अर्जुन माबोहाङको भनाइ छ। भएन, अब पैसा राजनीति जसको माथि पहुँच उसैको पैसा छ। राजनीति पहुँच भनेको पैसा छैन। जम्मा 8-9 करोड पैसा हामी चलाउन पाउँछौँ। जम्मा त्यो 9 करोड पैसा 3 करोड पैसा चाहिँ के अरे भवनमा लाएर अनि 6 करोडले कर्मचारीलाई यहाँ उनीहरूको कर्मचारी तलब खुवाउनु कि बाटो मर्मत गर्नु कि सिँचाइमा हाल्नु कि खानेपानी। नगरपालिका रहेको उक्त साँघुरो कोठा भएको भवनबाट काम गर्दा कर्मचारी तथा सेवाग्राही समेत समस्यामा पर्दै आएका छन्। स्थानीय तहको परिकल्पना गरेको राज्यले सेवाग्राहीको सुविधाको लागि स्थानीय तहका भवन निर्माण गर्नतर्फ समेत ध्यान दिन जरुरी छ। मकवानपुरको हेटौडा स्थित मालपोत कार्यालयले सबै खाले काम अनलाइन मार्फत नगर्दा सेवाग्राहीहरू मारमा परेका छन्। अनलाइन मार्फत घरमै बसेर सबै सेवा लिन सकिन्छ, तर कार्यालयले अनलाइन सेवालाई सुचारू नगर्दा सेवाग्राहीहरू घण्टौं लाइन बस्न बाध्य छन्। कार्यालयले अनलाइन सेवालाई सुचारू नगर्दा मालपोतमा भिड हुनुका साथै सामान्य कामका लागि पनि दिनभर बस्नुपर्ने हुन्छ। अनलाइन मार्फत भू सेवा सुरु भए मालपोतमा हुने गलत क्रियाकलाप तथा दलालले दिने कष्ट कम हुने देखिन्छ। नागरिकको सहजताको लागि अनलाइन सेवा सुचारू गर्न सर्वसाधारणले माग गरेका छन्। अनलाइन सेवाका लागि मालपोत कार्यालय मकवानपुरलाई हेटौडा उपमहानगरपालिका र लेखापढी कानून व्यवसायले आवश्यक सहयोग गर्ने जनाएका छन्, तर मालपोत कार्यालयले भने सेवा सुचारू गर्नेतिर कुनै पहल गरेको छैन। मालपोत कार्यालयको अनलाइन सेवा प्रभावका लागि आवश्यक कम्प्युटर, नेट तथा जनशक्ति सहयोग गर्ने हेटौडा उपमहानगरपालिकाले प्रतिबद्धता जनाएको छ। यो अनलाइनबाट सेवा गर्ने भनेको यो सँगै सरकारले पनि गर्ने हो र स्थानीय सञ्चालन ऐन 2074 मा स्पष्ट रूपमा मालपोत नापी लगायतका हामीहरूको मातहतमा आए पनि व्यवहार त हाम्रो मातहतमा आइसकेका छैन भने पनि तर हामी के भन्छ यहाँ हेटौडा उपमहानगरपालिका क्षेत्रका नगरवासीहरूले यदि अनलाइनबाट सबै प्रकारका सेवा सुविधाहरू पाउनुहुन्छ भने त्यसको लागि इक्विपमेन्टहरू मैले फेरि दोहोऱ्याएर भन्छु सार्वजनिक ऐन खरिद चाहिँ अलिकति झन्झटिलो छ। त्यो झन्झटिलोलाई पनि पार गर्दै हामीले त्यो यथाशक्य छिटो गर्ने चाहिँ प्रतिबद्धता पुनः एकचोटि जाहेर गर्छ। कार्यालयले अनलाइन सेवा सुचारू नगर्दा मालपोत कार्यालयमा दिनहुँ दलालहरूको भिड लाग्ने गर्दछ। कोरोना संक्रमणको जोखिमका कारण सुरक्षित र छिटो छरितोको नाममा अनियमितता हुने गरेको छ। विभागले भू सेवा प्रारम्भ गर्न लागेको भए पनि जिल्ला मालपोत कार्यालय मकवानपुरमा सुरु गर्न आगामी आर्थिक वर्ष लाग्ने मालपोत कार्यालयले जनाएको छ। मेरो विचारमा अब प्रारम्भ गर्ने काम चाहिँ गरिरहेको छ विभागले। अब त्यसलाई केही समय लाग्दाखेरि चाहिँ मेरो विचारमा यो आर्थिक वर्ष पछि अर्को आर्थिक वर्षको सुरुवातमा सायद हुन्छ होला। एक्ज्याक्ट त मैले भन्न सक्दैन, मेरो अनुमान हो। विभाग चाहिँ यो कार्यमा अग्रसर छ। त्यो त अत्यन्त उत्साहजनक कुरा हो। नगरपालिका लगायत मेयर हरिबल महज्यूलाई पनि अब धन्यवाद भन्न चाहन्छु र हामीलाई आवश्यक
सहयोगको लागि 15,000 पनि हामीले गरिसकेका छौँ। अनलाइन सेवा सुचारू हुँदा समय र श्रमको बचत हुने भएकाले सेवा सुचारू गर्न स्थानीयले माग गरेका छन्। त्यस्तै कार्यालयको नाममा हुने अनियमितता अन्त्य गर्न पनि भूसेवा लागू गर्नुपर्ने सेवाग्राहीहरूको माग छ। प्राइम टाइम्स टेलिभिजनका लागि मकवानपुरबाट दामु चौलागाईको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साताको अन्तिम कारोबारको दिन नेफ्सेफरी सूचकमा भारी गिरावट आएको छ। बिहिबार शेयर बजार सूचक नेफ्से 44.94 अङ्कले घटेर 2554 बिन्दुमा पुगेको छ। बजार घटेपछि कारोबार रकम समेत घटेर 6 अर्ब रुपैयाँमा सीमित भएको छ। बुधबार पनि कारोबार रकम 6 अर्ब रुपैयाँ हाराहारीमै सीमित भएको थियो। सबै उपसूचक रातो भएको बजारमा सबैभन्दा धेरै जीवन बीमा समूह करिब 300 अङ्कले घट्दा निर्जीवन बीमा समूह पनि 176 अङ्कले घटेको छ। उत्पादन समूह 72 अङ्क, लघुवित्त समूह 60 अङ्क, व्यापार समूह 55 अङ्क, विकास बैंक 47 अङ्क, बैंकिङ समूह 37 अङ्क, अन्य समूह 36 अङ्क र जलविद्युत समूह 27 अङ्कले घटेको छ। 206 कम्पनीको शेयर कारोबार भएकोमा 10 कम्पनीको मात्रै मूल्य बढेको छ। आज 83,000 कारोबारबाट 206 कम्पनीका 1,58,00,000 किता शेयर 6 अर्ब 10 करोड रुपैयाँमा किनबेच भएको छ। 10 कम्पनीको मूल्य बढ्दा 5 कम्पनीको मूल्य स्थिर रह्यो भने बाँकी सबै कम्पनीको मूल्य घटेको छ। कुमारी बैंक लिमिटेडले ललितपुर गुवारको स्थित तरकारी तथा फलफूल बजारका व्यवसायीहरूलाई सहज रूपले नै मोबाइल फोनबाट भुक्तानी प्राप्त गर्न क्यूआर सुविधा ल्याएको छ। नगद वा कार्डको विकल्पमा आफ्नो मोबाइल फोनबाट भुक्तानी गर्न सकिने डिजिटल प्रविधिलाई प्रवर्धन गर्दै कुमारी बैंक लिमिटेडले ग्राहकहरूका लागि कुमारी स्मार्ट नामको मोबाइल एप्लिकेसन ल्याएको हो। यो एपबाट क्यूआर कोड स्क्यान गरी सुरक्षित र सजिलो भुक्तानी गर्न सकिन्छ। यस्तो सेवाको प्रयोग गर्दा कुनै पनि थप शुल्क नलाग्ने हुनाले कागजी नगद यो विकल्प नवीन र सहज पनि छ। कुमारी बैंक लिमिटेडका क्यूआर कोड उपलब्ध भएका व्यावसायिक स्थान वा प्रतिष्ठानहरूको संख्या 7,000 भन्दा बढी पुगेको छ। कुमारी बैंकले देशैभर 192 शाखा सञ्चालन, 162 एटीएम, 22 शाखा रहित बैंकिङ इकाइ तथा 13 एक्सटेन्सन काउन्टरबाट बैंकिङ सुविधाहरू दिँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तान र श्रीलङ्काले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको उद्देश्य र सिद्धान्तप्रति प्रतिबद्धता व्यक्त गरेको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खानको श्रीलङ्का भ्रमणका क्रममा दुई देशले सार्क प्रक्रियालाई थप सुदृढ गर्नुपर्ने पनि जोड दिएका छन्। भारत र पाकिस्तान बीचको तनावका कारण 7 वर्ष यता सार्क शिखर सम्मेलन हुन नसकेको अवस्थामा दुवै पक्षले सार्क बडापत्रको उद्देश्य र सिद्धान्तप्रति प्रतिबद्धतामा जोड दिएका हुन्। पाकिस्तान श्रीलङ्का संयुक्त वक्तव्यमा सार्कका बडापत्रमा आधारित निकायहरूलाई गतिशील बनाउनु पर्नेमा जोड दिएका छन्। पाकिस्तान र श्रीलङ्काले क्षेत्रीय समृद्धि हासिल गर्न थप सुदृढ क्षेत्रीय सहकार्यका लागि सार्क प्रक्रिया अघि बढाउनु पर्ने पनि सहमति भएको संयुक्त वक्तव्यमा उल्लेख गरिएको छ। पाकिस्तानी प्रधानमन्त्री इमरान खान तथा श्रीलङ्काका राष्ट्रपति गोटाबा राजापाक्ष र प्रधानमन्त्री महिन्दा राजापाक्ष बीच बेग्ला बेग्लै वार्तामा अन्तर्राष्ट्रिय र क्षेत्रीय वातावरणबारे समीक्षा समेत भएको थियो। उनीहरूले यो क्षेत्रको शान्ति, सुरक्षा र स्थायित्वका लागि सहकार्य गर्न प्रतिबद्धता समेत व्यक्त गरेको श्रीलङ्काली परराष्ट्र मन्त्रालयले जनाएको छ। कोभिड-19 को महामारी सुरु भएपछि गत वर्ष मार्चमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले सार्क क्षेत्रका शीर्ष नेताहरूको बैठक आयोजना गरेका थिए। त्यसपछि सार्क शिखर सम्मेलनका लागि सकारात्मक वातावरण बन्ने क्षेत्रीय अपेक्षा रहे पनि पूरा हुन सकेन। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक वीर डिभिजन लेग फुटबलमा रानीपोखरी कर्नर टिम
आरसीटीले सहज जित निकालेको छ। बिहिबार भएको खेलमा 10 खेलाडीमा सीमित आरसीटीले नयाँ बस्ती युवा क्लबलाई 4-2 गोल अन्तरले हराएको हो। 7 दुबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलको 6औं मिनेटमा अजित गुरुङले पेनाल्टीमा गोल गर्दै आरसीटीलाई अग्रता दिलाएका थिए। खेलको 19औं मिनेटमा गणेश हमालले गोल गर्दै नयाँ बस्तीलाई 1-1 गोलको बराबरीमा फर्काए। खेलको 50औं मिनेटमा सचु गुरुङले गोल गर्दै नयाँ बस्तीलाई 2-1 को अग्रता दिलाएका थिए। त्यस्तै खेलको 66औं मिनेटमा सुरेन खवासले गोल गर्दै आरसीटीलाई 2-2 को बराबरीमा ल्याए। 68औं मिनेटमा आशिष सापागाईले रातो कार्ड पाएपछि आरसीटी 10 खेलाडीमा समेटियो। खेलको 83औं मिनेटमा विश्व थापाले गोल गर्दै आरसीटीलाई 3-2 को अग्रता दिलाए। त्यसपछि खेलको 85औं मिनेटमा अजितले व्यक्तिगत दोस्रो गोल गर्दै आरसीटीलाई 4-2 को जित दिलाए। जितसँगै आरसीटीले 7 खेलमा 9 अङ्क जोडेको छ। नयाँ बस्तीले 7 खेलमा 11 अङ्क जोडेको छ। यस्तै बिहिबार नै भएको अर्को खेलमा वाइस युनियन क्लबले फराकिलो जित निकालेको छ। युनियनले झम्सीखेल युथ क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। वाइस युनियनको जितमा विनोद राईले ह्याट्रिक गरे। टङ्क बहादुर स्याङतानको नाममा 1 गोल रह्यो। वाइस युनियनले 7 खेलमा 11 अङ्क जोडेको छ। झम्सीखेल 7 खेलमा 6 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। लिगमा 12 क्लबले प्रतिस्पर्धा गरिरहेका छन्। एक टिम ए डिभिजन लिगमा बढुवा हुनेछ भने एक टिम सी डिभिजनमा घटुवा हुनेछ। नेपालको महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा अस्ट्रेलियन ग्यारी फिलिप्स नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले फिलिप्सलाई महिला टिमको प्रशिक्षकमा नियुक्त गरेको हो। यसअघि एन्फाको 5 सदस्यीय प्राविधिक समितिले फिलिप्सलाई महिला टिमको मुख्य प्रशिक्षकका लागि प्रस्ताव गरेको थियो। गत वर्ष पोखरामा भएको 13औं दक्षिण एसियाली खेलकुदपछि महिला फुटबल टिमको प्रशिक्षक हरि खड्काले राजीनामा दिएका थिए। त्यस यता प्रशिक्षक पद खाली रहेको थियो। हरि खड्का भने हाल एन्फाको महिला फुटबल विभाग प्रमुख भएका छन्। यस्तै एन्फाले महिला साफ च्याम्पियनसिप र एएफसी महिला एसियन कप छनौट खेलको तयारीका लागि महिला टिमको बन्द प्रशिक्षण छिट्टै सुरु गर्ने जनाएको छ। एन्फाले माघ 7 देखि फागुन 7 सम्म पहिलो पटक महिला फुटबलको डबल राउन्ड रोबिन लिग आयोजना गरेको थियो। यसै प्रतियोगितामा राम्रो प्रदर्शन गरेका बन्द प्रशिक्षणका लागि खेलाडी छनौट गरिने एन्फाले जनाएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार गठनमा दलहरूबीच तीव्र छलफल। प्रचण्ड माधव समूहप्रति कांग्रेस र जसपा विश्वस्त हुन सकेनन्। पहिला दल विभाजन टुङ्ग्याउन दबाव। चुनावको तयारीमा जुटेको निर्वाचन आयोगले गरेको 8 करोड 34 लाख खर्च बालुवामा पानी। वैशाखमा चुनाव नहुने भएपछि नेकपाको दल आधिकारिकता विवाद पनि लम्बिने। काठमाडौँका केही सरकारी कार्यालय परिसरमा सञ्चालित समेना गृह नै मापदण्ड विपरीत रहेको खुलासा। जिल्ला प्रशासन अदालत टेलिकमदेखि बार एसोसिएसनभित्र दूषित खाना। सांसदहरूले प्रतिनिधि सभा बैठक नबस्दा पनि झण्डै 3 महिनाको तलब भत्ता पाउने। अधिवेशनका लागि प्रशासनिक भौतिक तथा प्राविधिक तयारी पूरा। काठमाडौँमा अझै पनि ट्याक्सीहरू मिटरका आधारमा भाडा सुल्न नमान्दा यात्रु मर्कामा। बिलिङ मेसिनको प्रयोग नभए पनि नियमन निकायको अनुगमन र कारवाही प्रक्रिया फितलो। पाकिस्तान र श्रीलङ्काद्वारा सार्कको उद्देश्य र सिद्धान्तप्रति प्रतिबद्धता व्यक्त। सबै निकायहरूलाई गतिशील बनाउनु पर्नेमा जोड। र नेपालको महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा अस्ट्रेलियन ग्यारी फिलिप्स नियुक्त। साफ च्याम्पियनसिप र एसियन कप छनौट खेलको तयारी छिट्टै सुरु गर्ने। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।